सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनैतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा प्रतिमान निमा स्मृति प्रतिष्ठानद्वारा 13 अस्पतालमा स्वास्थ्य सुरक्षा सामग्री वितरण र रौतहटमा बरामद सामग्री लिलाम नहुँदा राजस्वमा कमी तथा न्यून कर सङ्कलन बारे चर्चा गर्नेछौँ। कोरोना महामारीले जताततै असहज परिस्थिति सिर्जना भइरहेको बेला सहयोगी हातहरू समेत अगाडि बढिरहेका छन्। यस्तै अवस्थामा रूपन्देहीको सिद्धार्थ नगरपालिका वडा नम्बर 3 स्थित प्रतिमान निमा स्मृति प्रतिष्ठानले 13वटा अस्पतालमा स्वास्थ्य सुरक्षा सामग्री वितरण सुरु गरेको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका 1 सङ्घीय अस्पताल, 2वटा प्रादेशिक र 10वटा जिल्ला अस्पताल गरी 13वटा अस्पताललाई स्वास्थ्य सामग्री उपलब्ध गराउने प्रतिष्ठानले जनाएको छ। कोरोना महामारीमा सबैले आफ्नो ठाउँबाट सेवा गर्न सक्ने हो भने कोरोना भाइरसमाथि विजय प्राप्त गर्न सकिने यो उदाहरणले पनि देखाएको छ। रूपन्देहीको सिद्धार्थ नगर नगरपालिका वडा नम्बर 3 स्थित प्रतिमान निमा स्मृति प्रतिष्ठानले 13वटा अस्पतालमा स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका 1 सङ्घीय अस्पताल, 2वटा प्रादेशिक र 10वटा जिल्ला अस्पताल गरी 13वटा अस्पताललाई स्वास्थ्य सामग्री उपलब्ध गराउने प्रतिष्ठानले जनाएको छ। कोरोना भाइरसको दोस्रो लहरको महामारी समुदाय स्तरमा फैलिरहेका कारणले उत्पन्न असहज परिस्थितिलाई मध्यनजर गर्दै राज्यलाई सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्य सामग्री वितरण गर्न सुरु गरिएको प्रतिष्ठानका निर्देशक धर्मबहादुर केसीको भनाइ छ। सङ्घीय अन्तर्गत भेरी अस्पताल नेपालगञ्ज, लुम्बिनी प्रादेशिक अस्पताल बुटौल र राप्ती प्रादेशिक अस्पताल तुलसीपुरसँगै भीम अस्पताल भैरवा, पृथ्वीचन्द्र अस्पताल नवलपरासी, कपिलवस्तु अस्पताल तौलीहवा, रामपुर अस्पताल पाल्पा, गुल्मी अस्पताल तमघासलाई सहयोग गर्न लागिएको जनाइएको छ। त्यस्तै अर्घाखाँची अस्पताल सन्धिखर्क, प्युठान अस्पताल बिजुवार, रोल्पा अस्पताल लिवाङ, रुकुम अस्पताल रुकुम पूर्व र बर्दिया अस्पताल गुलेरियामा स्वास्थ्य सामग्री प्रदान गरिने प्रतिष्ठानकी कार्यकारी निर्देशक स्वाति थापाले जानकारी दिइन्। प्रतिमान निमा स्मृति प्रतिष्ठानको पहलमा र अमेरिका स्थित प्रोजेक्ट होपको सहयोगमा हामीले लुम्बिनी प्रदेशका 12वटा जिल्ला र 13वटा हस्पिटल, त्यसमा 3टा प्रादेशिक अस्पताल र बाँकी जिल्ला अस्पतालहरूलाई चाहिँ स्वास्थ्य सामग्रीहरूको चाहिँ सहयोग सामग्रीहरू सपोर्ट गर्नको लागि हामीले जुटाउन सफल भएका छौँ। र हामीले यो जानकारी चाहिँ नि प्रदेश सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई पनि दिइसकेका छौँ। र आजै बिहानदेखि चाहिँ नि हामीले डिस्ट्रिब्युसन प्लान, एउटा निड असेसमेन्ट गरेर 12वटा जिल्लाको चाहिँ नि अस्पतालहरूसँग चाहिँ नि कोअर्डिनेट गरेर, त्यहाँको डाक्टर साहबहरूसँग कोअर्डिनेट गरेर, स्वास्थ्य मन्त्रालयलाई जानकारी दिएर छलफल गरेर चाहिँ नि हामीले डिस्ट्रिब्युसन प्लान चाहिँ नि गरेका हौँ। र यसको साथसाथै यो बेसिकली निड असेसमेन्ट गरेर डिस्ट्रिब्युसन प्लान गरेका छौँ। र यसको साथसाथै चाहिँ नि हामीले अब यो तराईको जिल्ला र पहाडी जिल्ला दुईटैको निड फरक भएको हुनाले गर्दाखेरि त्यही अनुसारको चाहिँ डिस्ट्रिब्युसन प्लान बनाएका छौँ। र यसको लागि चाहिँ नि मोनिटरिङमा प्रतिमान निमा स्मृति प्रतिष्ठानको टिम, हाम्रो एक्सपर्ट टिमहरू लगायत लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले चाहिँ नि हामीलाई कोअपरेट गरेर चाहिँ नि हामीलाई सपोर्ट गर्ने र मोनिटरिङमा चाहिँ नि उहाँहरूले ध्यान पुर्याउनु हुने
बताउनु भएका छौँ र हामीले यो डिस्ट्रिब्युसन प्लानको सबै डाटाहरू चाहिँ नि प्रदेश सरकारलाई पनि उपलब्ध गराइसकेका छौँ। हामीले गभर्मेन्ट हस्पिटल नै चुज गर्नुको मुख्य कारण भनेको चाहिँ गभर्मेन्टमा चाहिँ एकदमै निम्न वर्गका व्यक्तिहरू जसले चाहिँ नि भनौँ न प्राइभेट हस्पिटलमा ठुलो हस्पिटल्सहरूमा अफोर्ड गर्न सक्दैन, उहाँहरू चाहिँ नि धेरैभन्दा धेरै हाम्रो गभर्मेन्ट हस्पिटलमै त्यहाँ चाहिँ नि जनसङ्ख्याहरू बढी मात्रामा हुन्छन् होइन। र चाहिँ नि विशेष गरी चाहिँ नि हाम्रो गभर्मेन्ट हस्पिटलहरूलाई चाहिँ क्यापासिटेट गर्नुपर्ने, त्यहाँ चाहिँ नि स्वास्थ्य सामग्रीहरूको त्यहाँ इक्विपमेन्टहरूको अभाव भएको हुनाले गर्दाखेरि हामीलाई यो कोरोनाको महामारीमा चाहिँ नि जुझ्नलाई उहाँहरूलाई चाहिँ नि अझ बढी चाहिँ सपोर्ट गर्नु जरुरी चाहिँ भएको हुनाले त्यो पनि निड बेसिसमा चाहिँ नि हामीले गभर्मेन्ट अस्पतालहरू नै छानेका छौँ। उक्त अस्पतालहरूमा अक्सिजन कन्सन्ट्रेटर 10 लिटर 90 थान, अक्सिजन सिलिन्डर 115 थान, मेडिकल टेन्ट 5 थान, वाइफाई मेसिन 5 थान, आइसियु बेड 5 थान, पिपिई सेट 2200 थान, सैनिटाइजर 1150 लिटर, सर्जिकल मास्क 12000 थान, सर्जिकल ग्लोभ्स 2000 थान, फेस सिल्ड 4000 थान गरी प्रतिष्ठानको पहलमा र अमेरिकाको प्रोजेक्ट होपको सहयोगमा करिब 2 करोड 70 लाख बराबरको सामग्री वितरण गरिने उनको भनाइ छ। लुम्बिनी प्रदेशमा रहेका तल उल्लेखित गरिएका सरकारी अस्पतालहरूलाई वितरण गरिने स्वास्थ्य सामग्रीहरूको विवरण यस प्रकार रहेको छ। ऑक्सीजन कॉन्सेंट्रेटर 10 लीटर 90 थान, ऑक्सीजन सिलेंडर 115 थान, मेडिकल टेंट 5 थान, बाईपैक मशीन 5 थान, आईसीयू बेड 5 थान, पीपी सेट 2200 थान, सैनिटाइजर 1150 लीटर, सर्जिकल मास्क 12000 थान, सर्जिकल ग्लोव्स 2000 थान, फेस शील्ड 4000 थान, सर्जिकल कैप 4000 थान का सामानहरू प्रदेशमा रहेका 3 प्रादेशिक अस्पताल र 10 जिल्ला अस्पताल गरी 13 सरकारी अस्पताल 12 लुम्बिनी प्रदेशमा वितरण गरिने कार्यक्रम रहेको छ। लुम्बिनी प्रादेशिक अस्पतालको टोल भीम अस्पताल भैरवा, पृथ्वी चन्द्र अस्पताल नलपरासी, कपिलवस्तु अस्पताल तौलीहवा, रामपुर पाल्पा अस्पताल, गुल्मी अस्पताल तमघास, अर्घाखाँची अस्पताल सन्धिखर्क, प्युठान अस्पताल बिजुबार, रोल्पा अस्पताल लिबाङ, रुकुम अस्पताल पूर्वी रुकुम, बर्दिया अस्पताल गोलरिया। प्रतिष्ठानले रूपन्देहीका 3 गाउँपालिकाद्वारा सञ्चालित आइसोलेसन सेन्टर कोभिड-19 अस्थायी अस्पतालमा पनि सहयोग गर्ने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोज प्रसाद श्रेष्ठ मार्फत लुम्बिनी प्रादेशिक अस्पताललाई स्वास्थ्य सुरक्षा सामग्री प्रदान गरी सामग्री वितरण अभियानको सुरुवात गरिएको छ। हस्तान्तरण कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्रेष्ठले पूर्व स्वास्थ्य मन्त्री दीपक बोहरा संरक्षक रहेको संस्था प्रतिमान निमा स्मृति प्रतिष्ठानले अभावबाट ग्रसित अस्पतालहरूलाई कोभिड महामारी न्यूनीकरणका लागि सहयोग गर्नु उदाहरणीय कार्य भएको बताए। माननीय हाम्रो पूर्व मन्त्री दीपक बोहराले जुन सम्बोधन गर्नुभयो उहाँ यसको सायद संरक्षकै हुनुहुन्छ। जहाँसम्म उहाँको चाहना हिजोदेखि आजसम्म पनि एक खालको यो 12 जिल्लामा अभावबाट ग्रसित अस्पतालहरूलाई यस्ता सामग्रीहरू उपलब्ध गराउने कोभिड महामारीलाई चाहिँ
न्यूनीकरण गर्नु निम्ति जुन महत्त्वपूर्ण योगदान यो संस्थाले गरेको छ, यो संस्थाप्रति म हार्दिक रूपमा म धन्यवाद दिन चाहन्छु र म सबैलाई आभार प्रकट गर्न चाहन्छु। जहाँसम्म मेरो यो सरकारमा उपस्थितिपछि मैले बाह्रै जिल्लाको अध्ययन भ्रमण प्रत्यक्ष रूपमा गरेको छु। कोभिड हस्पिटलहरूको परिवेशमा त्यहाँका डाक्टरहरू, त्यहाँका स्टाफ नर्सहरू, अब त्यहाँका स्वयं बिरामीहरूसँग पनि अन्तर्क्रियाबाट उठेका विषयहरूलाई हामी कसरी सम्बोधन गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी त्यहाँका अस्पतालका समस्याहरूको सुदृढ गर्न सकिन्छ, त्यो प्रमुख कुरा रहेको छ। मूलत अहिले आजभन्दा अगाडिका दिनहरूमा हामीले जे जस्तो अस्पतालहरूलाई जुन खालको प्रायोरिटी राख्यौँ त्यो प्रायोरिटी अत्यन्त कमजोर रहेछ। किनभने हामीले विकास समितिको संरचना बनायौँ, त्यसमा स्थानीय तहको इन्भल्भ त गरायौँ, तर त्यसको सक्रिय पहलको पनि विकास समितिमा जुन खालको एउटा चाहिँ संहिता पछिको सरकार जो अत्यन्त शक्तिशाली र बलशाली हुन्छ, आर्थिक स्रोतले सम्पन्न हुन्छ, अधिकारयुक्त हुन्छ, त्यस्तो परिवेशमा मलाई लाग्छ कि अस्पतालहरू एक खालको निरीह जस्तो अवस्थामा भएको पाइन्छ। प्रतिमान निमा स्मृति प्रतिष्ठान पूर्व स्वास्थ्य मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका वरिष्ठ नेता दीपक बोहराका पिता स्वर्गीय प्रतिमान चन्द बोहरा र आमा स्वर्गीय निमा बोहराको नाममा भैरवामा स्थापित प्रतिष्ठान हो। प्रतिष्ठानले सन् 2003देखि शिक्षा, स्वास्थ्य तथा वातावरणको क्षेत्रमा काम गर्दै आएको जनाएको छ। यसरी समाज सेवा गर्दै अगाडि बढ्ने र विभिन्न क्षेत्रले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरे स्वास्थ्य क्षेत्रका समस्या समाधान हुने देखिन्छ। सुरक्षाकर्मीले बरामद गरेका सामग्रीहरू लिलाम नहुँदा राजस्व प्रभावित भएको छ। रौतहटमा बरामद गरी दाखिला गरेको सवारी साधनहरू समयमै लिलाम नगर्दा सरकारको करोडौँ रुपियाँ राजस्व प्रभावित बनेको हो। करोडौँ मूल्य बराबरका सयौं सवारी साधनहरू गौर भन्सार कार्यालयले समयमै लिलाम प्रक्रिया गर्न नसक्दा सरकारको राजस्व प्रभावित बनेको भनाइ छ। कोरोना महामारी नियन्त्रण गर्ने उद्देश्यले जारी गरिएको लकडाउनका कारण भन्सार कार्यालयले लक्ष्य अनुसारको राजस्व समेत उठाउन नसकेको जनाइएको छ। विगत 2 वर्षदेखि गौर भन्सार कार्यालयले लकडाउनले गर्दा लक्ष्य अनुपातको तुलनामा 65 देखि 70% मात्रै राजस्व सङ्कलन गर्न सकेको छ। सुरक्षाकर्मीद्वारा पक्राउ गरी विभिन्न मुद्दामा बरामद गरी दाखिला गरेको सवारी साधनहरूलाई समयमै लिलाम नगर्दा सरकारको करोडौँ रुपियाँ राजस्व प्रभावित बनेको छ। करोडौँ मूल्य बराबरका सयौं सवारी साधनहरूलाई गौर भन्सार कार्यालयले समयमै लिलाम प्रक्रिया गर्न नसक्दा सरकारको राजस्व प्रभावित बनेको हो। विगत 4 वर्षदेखि थन्किएका सवारी साधनहरू समयमै लिलाम हुन नसक्दा भन्सार परिसरमा रहेका सवारी कवाडीकै रूपमा परिणत समेत हुन थालेका छन्। चोरी सिकारीको क्रममा नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले विभिन्न मितिमा पक्राउ गरी भन्सार दाखिला गरेको छ। दाखिला गरिएको सवारी साधनहरूलाई भन्सार कार्यालयले बेवारिसे रूपमै परिसरभित्र राख्दै आएपछि मोटर्स पार्ट्सहरू समेत चोरी भएको देखिन्छ। सुरक्षाकर्मीहरूले चालु हालतमा भन्सार कार्यालय दाखिला गरेको सवारी साधन अहिले कामै लाग्ने स्थितिमा नभएको भन्सार कर्मचारीहरू बताउँछन्। सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट, भन्सार सुरक्षा गार्ड तथा भन्सार कार्यालयको परिसरमा राखिएको उक्त सवारी साधनहरू वर्षेनी आउने बाढीका कारण कवाडीको रूपमा भएको बताउँदै भन्सार प्रमुख सुशील प्रसाद शर्माले आफू कार्यालयमा आउँदा लिलाम प्रक्रिया गर्ने योजना बनाए पनि कोरोना महामारीका कारण गर्न नसकिएको जानकारी दिए। भन्सार कार्यालयमा 700 वटा मोटरसाइकल तथा एउटा ट्रक सहित 50 भन्दा बढी चारपाङ्ग्रे गाडीहरू रहेको जानकारी दिँदै गौर भन्सार कार्यालयका प्रवक्ता अभिजित कुमार सिंह चाँडै लिलाम प्रक्रिया अगाडि बढाउने बताउँछन्। यो धेरै प्रहरी ल्याएको बुझाएको अवस्थामा त्यस्तै अब त्यहाँबाट एकदम थोत्रे अवस्थामा पनि यहाँ भनौँ न पुरै बिग्रेको अवस्थामा पनि यहाँ बुझाउने गर्नुभएको छ। अब कतिपय अब हाम्रो यार्ड भन्दा पनि हाम्रो यार्डमा अब हटाउने अवस्था छैन। अब हाम्रो उक्त सुरक्षा निकायकै यार्डमा हुन्छ होइन। अब त्यहीँबाट के भयो त्यो हामीलाई जानकारी भएन त्यो कुरो।
हकमा हाम्रो लगभग 3-4 वर्षदेखिकै बाँकी छ। सोमध्ये हामीले टोटल अहिलेसम्म 697 मोटरसाइकल, 4 पाङ्ग्रे टोटल 41वटा हाम्रो अहिलेसम्म दर्तामा देखिन्छ। जसमध्ये हामीले यो लिलामको प्रक्रियामा 490 मोटरसाइकल उत्पादन वर्ष खुलाउनको लागि पठाएको छौँ। जसमध्ये त्यहाँबाट खुलेर आएको 386वटा मोटरसाइकलको उत्पादन वर्ष खुलेर आएको छ। 4 पाङ्ग्रेमा हामीले 41वटामा 12वटा उत्पादन वर्ष खुलेर आएको छ। अब यसको अब आगामी दिनमा अब कोभिडले गर्दा हामीले अब विभागबाट इन्जिनियर प्राविधिकलाई बोलाउनु पर्ने थियो। कोभिडको कारणले विभागबाट उहाँले तत्काल मना गरिदिनु भयो होइन। अब आउने दिनमा यो सामान्य भइसकेपछि प्राविधिक बोलाएर हामीले मूल्याङ्कन गर्न लगाएर त्यसपछि अब हामीले निलामको लागि प्रक्रिया अझै अगाडि बढाउने हो। विगतमै लिलाम गर्दा सरकारको राजस्वमा राम्रो प्रगति हुने थियो, तर अहिले सम्भव छैन। प्रवक्ता सिंहले भने अधिकांश गाडीहरू स्क्रैपमै जाने भइसकेकाले राजस्वमा असर पर्नेछ। सबै आवश्यक प्रक्रिया पूरा गरेर लिलाम प्रक्रिया सुरु गर्ने बताउँदै प्रवक्ता सिंहले जथाभावी रूपमा गाडीहरू परिसरमै थन्काएर राख्दा कार्यालयको काम समेत प्रभावित हुन थालेको बताए। गाडीका पार्ट्सहरू चोरी भएको सम्बन्धमा भने उनले सुरक्षाकर्मीले जे जस्तो हालतमा ल्याएर कार्यालयमा दाखिला गरेको छ सोही अनुसार नै भएको प्रतिक्रिया दिए। सरोकार रिपोर्टर विकास अग्रवाल, रौतहट। कोरोना महामारी नियन्त्रण गर्ने उद्देश्यले जारी गरिएको लकडाउनका कारण गौर भन्सार कार्यालयले लक्ष्य अनुसारको राजस्व उठाउन सकेको छैन। विगत 2 वर्षदेखि गौर भन्सार कार्यालयले लकडाउनले गर्दा लक्ष्य अनुपातको तुलनामा 65देखि 70% मात्र राजस्व सङ्कलन गर्न सकेको हो। दरबन्दी अनुसारको कर्मचारी अभाव, कोरोना महामारीका कारण आयात निर्यात हुन नसक्दा राजस्वमा कमी आएको गौर भन्सार कार्यालयले जनाएको छ। ठूलो मात्रामा भारतबाट नेपाल भित्रिने कोइला, मार्बल, टाइल्स लगायतका सामानहरू आउन छोडेपछि राजस्वमा कमी आएको हो। गत आर्थिक वर्षमा 39 करोड 50 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकामा भन्सारले 25 करोड 90 लाख रुपियाँ मात्र राजस्व सङ्कलन गरेको गौर भन्सार कार्यालयका प्रवक्ता अभिजित कुमार सिंहको भनाइ छ। लक्ष्य भन्दा पनि अहिले हामीले लगभग 63% वसुल गरिसकेका छौँ होइन। अब यसमा कोभिडको कारणले पनि हो। अनि गत आबमा आएको सुमान सामानहरू यो जसरी अब टाइल्स हो होइन, कोइलाहरू, टाइल्स तुलनात्मक रूपमा गत आबभन्दा कम आएको हो, कोइला आएकै छैन। त्यो हिसाबले हो हाम्रो 39 करोड 50 लाख टार्गेटमा हुँदाखेरि हामी 25 करोड 89 लाख लगभग 65% हामीले वसुल गरेको थियौँ। त्यो हाराहारीमा हामीले अहिलेसम्म यो महिना हेर्दाखेरि हामीले लगभग 62% 63% हामीले वसुल गरेको छौँ। लगभग हामी अब त्यही रेन्जमै गइरहेछौँ। 1 महिना अझै बाँकी छ होइन। अब चोरी पैठारीबाट नेपाल प्रहरी र सशस्त्र दुईटैबाट हामी लगभग 7 करोड जतिको सामान बुझाउनु थाल्छौँ हामीले। अब यसबाट अब भोलिको दिनमा अब यसबाट निलाम हुँदाखेरि यहाँबाट राजस्व सङ्कलन हुन्छ। यसै गरी चालु आर्थिक वर्षमा गौर भन्सारको 35 करोड 11 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहे पनि गएको 11 महिना अर्थात् जेठसम्ममा भन्सारले 22 करोड 61 हजार रुपियाँ राजस्व सङ्कलन गरेको जनाएको छ। यसै गरी गौर भन्सार लगायत जिल्लाका विभिन्न नाकाहरूबाट हुने गरेको चोरी तस्करी समेत बढेको स्थानीयहरू बताउँछन्। गएको 11 महिनामा सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा भन्सार गस्ती टोलीले 7 करोड मूल्य बराबरको विभिन्न सामानहरू पक्राउ गरी भन्सार कार्यालयमा दाखिला गरेको जनाएको छ। गौर भन्सार कार्यालयले दिएको जानकारी अनुसार सशस्त्र प्रहरीले 11 महिनामा 538 पटक जिल्लाको विभिन्न स्थानमा अवैध रूपले भारत नेपाल भित्राइरहेको करिब 4 करोड 40 लाख, नेपाल प्रहरीले 254 वटा मुद्दा भन्सार दाखिला गरेर 2 करोड 45 लाख तथा भन्सार गस्ती टोलीले
3वटा मुद्दा दाखिला गरेर 4,50,000 मूल्य गरी करिब 7 करोडको भन्सार छली अवैध रूपले भित्र्याइएको सरसामान नियन्त्रणमा लिएर भन्सार दाखिला गरेको गौर भन्सार कार्यालयका प्रवक्ता अभिजित कुमार सिंहको भनाइ छ। सरोकार रिपोर्टर विकास अग्रवाल, रौतहट। दर्शकहरू, आज हामीले सरोकार विशेषमा प्रतिमान निमा स्मृति प्रतिष्ठानद्वारा 13वटा अस्पतालमा स्वास्थ्य सुरक्षा सामग्री वितरण र रौतहटमा बरामद सामग्री लिलाम नहुँदा राजस्वमा कमी तथा न्यून कर सङ्कलनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।